निस्केका बाहिर निस्के ओइ बाहिर निस्के भने सुन्नुहोस् ओइ रन नमस्ते अङ्कल के भयो किन कराएको अनि बिहान बिहान किन आएको किन हुनु नि अङ्कल हामी त होली होमवर्क गर्न आएको नि अङ्कल होमवर्क गर्न एक्जाम हो नि त हाम्रो है तिमीहरूको एक्जाम त 6 महिना पछि हो त त्यही 6 महिना पछिको एक्जामको लागि तयारी गर्न आएको नि अङ्कल बरु रामेलाई बोलाइहाल्नु न अङ्कल पढाइ सुरु गरिहाल्दा हुन्थ्यो आउँदैन रमेश हामी माथि पढ्दैछ तिमीहरू जस्तो ट्यापे हो र गाउँ गाउँ डुल्दै हिँड्ने ल तिमीहरू पनि गर पढ तर जसले जे भने नि केटा हो श्याम अङ्कल जतिको मान्छे हाम्रो गाउँमै छैन त्यही त अङ्कल त बाले लेभलको मान्छे हो यार म त भन्छु केटा हो श्याम अङ्कललाई 84 को चुनावमा हाम्रो गाउँबाट मेयरको पदमा उठाउनै पर्छ ह्या उठाउने मात्र होइन जिताउनु पर्छ हो के कसो अङ्कल अनि अङ्कल रामेलाई बोलाउन मिल्छ त किन नमिल्नु नि त्यो झोलाको के काम छ र आइहाल्छ नि ए रमे ए रमती हाय होइन के हो तिमीहरूको पारा के हो चाल मेरो आनन्दले पढेर बसेको छोरालाई 81 आएर रङ दलेर डिसिप्लिन भन्ने चिज हुँदैन अनुशासन थाहा छैन होली हो भन्दामा रङ दल्दै हिँड्नुपर्छ ट्यापीहरू नयाँ साला बुढो होलीमा रङ नलगा भन्दो रहेछ मेरो यसपालि कोहीले मजाले खेल्यो रहिदै गरियो अब चट्ट घाम तापेर बस्नुपर्छ ए थोपा रङ शरीरमा पर्न दिन्न सालाले बर्बाद पार्यो नि यार भर्खर नुहाएको थिएँ फेरि रुनु बनाइहाल्यो नि यो केटाहरूले गर्दा दुई पटक नुहाउनु पर्यो अब म यहाँ बस्यो भने फेरि आएर रङ लाउन सक्छन् यता कतै लुक्नु पर्यो अब यहाँ चाहिँ म सुरक्षित छु है मास्टरले यहाँ पनि छोडेन यार फेरि नुहाउनु पर्ने भइहाल्यो नि यो कुकुरहरूले तीन पटक नुहाउने बनाए यहाँ बस्न सुरक्षित छैन कतै डाँडातिर गएर बस्नु पर्यो अब त यहाँ मैले काटे पनि भेटाउन सक्दैनन् अब चाहिँ सुरक्षित छु है म राणा बानरले यहाँ पनि छोडेनन् यार मलाई त बर्बाद पार्यो नि आज एकै दिनमा 4 पटक नुहाउने बनाइदिइसके डाँडामा गएर पनि सुरक्षित भएन अब कहाँ जाने होला त अब चाहिँ रुखा टुप्पा आयो कोही माइकेलाले पनि मलाई रमाउन सक्दैन अब चाहिँ म सुरक्षित छु है आज होली अलिअलि नखाइ त के होली मनाइन्छ र होइन ल केटा रक्सी खाएर यहाँ धेरै बेर ढुल्न नि भएन आज होली 11 बजे हामी ठ्याक्क चोकमा भेट्ने अनि सबजना होली खेल्ने है त ल हिँड ल केटा 11 बजे भेट हुने कुरा थियो भेट पनि भइहाल्यो अब आज हुने एनपिएल गेममा चाहिँ फुल सपोर्ट सुदूरपश्चिम रोयलाई गर्नुपर्छ है आज त बडा दसैँ हो जाऊ केटा मामाको टिका लाउन हिँड ए पागलहरु तिमीहरुलाई के भयो के बोलिरहेछौ तिमीहरु एक किलोमिटर ज्यादा छौ तिमीहरु एउटाले एनपिएल एउटाले तीज एउटाले दसैँ भन्छ आज गान्धी हो त आज त के हो त केटा हो जाउँ बरु देउसी भन्नु खेल्न ए भन मेरा भाइयो के भन्ने देउसी रे बाना देउसी रे ए सर मिलाई गाना देउसी रे ए राना ना राना ए फुटर के हो बारा तिमीहरुको यो संस्कार संस्कृति रीतिरिवाज परम्परा भन्ने पनि हुन्छ नि लाज लाग्दैन तिमीहरुलाई देउसी पनि कहाँ यसरी खेल्छ देउसी खेल्न त तिमीहरुलाई म सिकाउँछु ल यताले मान धन्यवाद ए भन्न गाडी हो देउसी रे ए सर मिलाई गाना देउसी ओइ कुलङ्गा कता हिँडिस् कहाँ हिँड्नु नि होलीको दिन होली खेल्न ला यस्तो कपडा लाएर त होली खेल्न जाला दसैँमा 13 बाटो किनिन्छ न कपडा जा सर्भिस बरु एउटा होलीको टी सर्ट किनिदिनु थियो टी सर्ट घरमा खाना लाउँदाको गेडा छैन तमुलाई होली खेल्न टी सर्ट चाहियो के अरे अन्न पो छैन भने त जा गएर धरसार दिइराइज बरु सर बिराइ जा रे बरु 500 रुपैयाँ हुन्थ्यो नि त एउटा टी सर्ट किनिहाल्थे 500
गोजीमा 1 रुपियाँ छैन, 12,000 टी-सर्ट किन्न 500 चाहियो। हजुर बिमलाजी, 5 लाख त के म 6 लाखै दिन्छु नि तपाईँलाई। त्यस्ता चाहिँ अब 5-6 लाख त गोजीमै बोकेर हिँडेको छु नि त मैले। पछि के हेरेर बस्यो, जा घर बिदा आइज। ल बाउ यही कपडा लगाएर होली खेल्न गएँ म। यो पनि नयाँ छ, अलिक पुरानो लगाएर आइज। ल बा सबभन्दा पुरानो यही रहेछ, यही लगाएर गएँ म। गाउँ त यो पनि नयाँ छ, अर्को लगाएर आइज। ल बा सबैभन्दा पुरानो 10 वर्ष अगाडिको कपडा यही रहेछ, यही लगाएर गएँ म। गाउँ त यो त पोर्सा मात्र किनेको, अलिक पुरानो लगाएर आइज। यो पनि हुन्न भनेर त्यो पनि हुन्न भनेको छ। आखिर लगाउँ चाहिँ के लगाउँ मैले? एउटा कपडा किन्न सकिँदैन नि, छोटछोरी त नपाउनु नि। नरिसा न केटा, म जिस्का पो त। तेरो लागि भनेर मैले हिजै होलीको टी-सर्ट किनिदिइसकेँ। जा गराजमा छ, झिकेर लाएर होली खेल्न जा। आहा कति राम्रो देख्यो मेरो छोरालाई, कति स्वादको, ठ्याक्कै निखिलु प्रेती जस्तो देख्यो। ल ल जा गएर मज गरेर आइज। केटा हो आज होली अनि यो हाम्रो टोलमा जोसुकै माइका लाला आइनी त्यसलाई छोड्नु भएन है केटा हो। जो आउँछ रङ लगाइदिइहाल्ने हो। तर दादा हामीलाई नि अरूले रङ हान्न सक्छौँ त फेरि। ए भाइ अहिलेसम्म तेरो दाइलाई रङ लगाउने कोही माइका लाल जन्मेको छैन। तेरो दाइलाई रङ त के कसैले छुन समेत सकेको छैन। असले को यो मलाई लगाउने समाएर जाँदैन दाइले। आक्रमण गरौ अब। अब केटा हो जो आउँछ यसलाई छोड्ने फेरि जोसुकै होस् मतलब भएन। मा को सुट हो यो यसलाई हान्नुपर्छ केटा हो। तर मतलब भएन, जोसुकै होस् छान्ने गुरुङले हानौ केटा, लोलाले हानौ। तपाईँलाई त माने दादा, मैले आफ्नै बाउलाई पनि छोड्नु भएन। बाउ भनेर हुन्छ त, हाम्रो एरिया आइस त बाउ त के हजुर बाउलाई नि हानिन्छ नि। त दादा अहिलेसम्म हामीलाई कसले छुन सकेको त केटा हो। पक तल खलङ्गा भरे घर त आउलास। आफ्नै बाउ भएर नत्र मन जान थिएँ। त्यही त दादा, बाबाको त रेस्पेक्ट गर्नु पर्यो नि। यता आएर चाहिँ पछि सम्पत्ति दिँदैन नि त बुढोले फेरि। ओएमा को हो यो? हाम्रो एरियामा आएको छ मुला, एउटा कलरको दाग छैन, सानमा हिँडिरहेको छ। मासला यसलाई छोड्नुहुन्न है। ओए बुझ्छ है, यहाँ आइज। त यहाँ आइज। बस भन। के हो बुझ्छ? हाम्रो एरियामा आएको छ, रङको एउटा दाग छैन, लामो जस्तो सानमा हिँड्छ। अझ यसलाई केटा कलर लगाउनुपर्छ। कलर लगाऊ। यसलाई कुतिर यो ले ह्यापी होली। बल्ल होली आए जस्तो महसुस भयो नि केटा हो। रङ्गी चङ्गी। इन्सपेक्टर साहब तपाईँ यो हालतमा झन्डे पार। ए तिमीहरूलाई होली खेल्ने खुब सोख छ होइन? किन अब चौकीमा गएर होली खेल्ने? केटा वर्षमा एकचोटि आउने चाड हो। होली खुलेर मनाउनु पर्छ हामीले, हो कि होइन? हो जेसुकै होस् होली खेल्न रोकिनु भएन, हो कि होइन? हो। ल केटा ह्याप्पी होली। एकछिन हामी मात्र खेल्दा त भएन नि केटा हो। बाटोमा जो भेटिन्छ त्यसलाई रङ लगाउने। होली खेल्न रोकिनु भएन। बिना केटा हो। मासला खातेहरू पख तिमीहरूलाई मैले जानेको छु। मासाले खाते पो भन्छ। अस्तिसम्म त दाइ हजुर भन्थ्यो, तर जले जेसुकै भन्नुहोस् केटा हो। होली खेल्न रोकिनु भएन। यहाँ केटा हो। तिमीहरूलाई म दाइलाई भनिदिन्छु। दाइलाई पो भनिदिन्छु भन्छ। दाइलाई भन्दिस्, चला भन्दिस्, तर होली खेल्न रोकिनु भएन। हेलो बेबी, तिम्रो होलीको प्लान के छ? अब त होली नखेलौ। कहाँ त्यस्तो भनेर हुन्छ? होली त खेल्नै पर्छ। खेल्यो मुला। हाम्रो होलीको दिन सकिन्छ, अब अर्को साल मात्रै खेल्ने। राइट मुला, त्यस्तो भनेर कहाँ हुन्छ? हामी त होली खेलिरहनुपर्छ। तर कसरी? बाहिरको होली सकेर के हो त केटा हो? तराईको होली त अझै बाँकी नै छ नि। नाइट बसमा छोडेर भयो भने हामी तराईको होली खेल्न जान्छौँ।